नमस्कार साथी भाइ बहन, तपाईको युट्युब च्यानल टिएलके शर्मा स्वागत छ। सर्टको सेकेन्ड पार्ट लिएर फेरि उपस्थित भइसकेको छु। आज तपाईलाई ल अफ सर्टको बारेमा जानकारी दिन्छु। ल अफ सर्ट के हो? ल अफ सर्ट्स यो सर्ट्सको केही नियम हुन्छ। त्यो नियम जानिसकेपछि सर्टको क्वेशनहरु बनाउँदाखेरि त्यसमा सहयोग मिल्छ। त्यही कारण पहिला ल अफ सर्ट जो सर्टको हाम्रो नियम छ त्यो जान्नुस्। पहिलो फर्स्ट नियम हेर्नुस्। जस्तै हाम्रो रुट अन्डर ए यहाँ अर्डर n छ र यसको होल पावर n छ। जस्तै यहाँ n भयो, रुट अन्डर ए र यसको होल पावर n छ। यो अर्डर यहाँ n छ र त्यसको पावर पनि n छ। यदि यो र यो सेम छ भने रुट हट्छ। त के हुन्छ? यो रुट हट्छ भने ए हुन्छ मात्र। जस्तै म एक्जाम्पल हेर्नु साथै फर एक्जाम्पल रूट अंडर 3 यहाँ पावर 3 ऑर्डर 3 होल पावर 3 यो 3 र 3 मिल्यो रुट हट्छ के हुन्छ साथी 3 है। यो रुल को अनुसार यो एक्जाम्पल छ। अब 2 नम्बर एक्जाम्पल हेर्नु साथी। यो 2 नम्बर ल अफ सर्ट भनेको सेकेन्ड नम्बर हेर्नुस्। जस्तैमा यहाँ n अर्डर छ रुट अंडर a इन्टु हेर हाम्रो n र अर्डर रुट अंडर b छ। यदि यस्तो छ भने हामी यसलाई कसरी लेख्न सक्छौं? त यहाँ हेर्नु साथी, अर्डर दुवैको सेम छ। त जब दुवैको अर्डर सेम छ भने एउटै रुटमा लेख्नु होला र n मिलेको कारणले एउटै n लेख्नु होला र a र b ले मल्टिप्लाई गर्दिनु होला a * b। अब यसलाई कति लेख्नु होला? अर्डर n र a र b ले मल्टिप्लाई गर्दा ab। एक्जाम्पल हेर्नु साथी। फर एक्जाम्पल यहाँ 2 रूट अंडर यदि 3 छ। यहाँ हेर्नु साथी, यसको अर्डर पनि 2 र यसको पनि अर्डर 2। यदि अर्डर सेम छ भने हामी सर्टलाई मल्टिप्लाई गर्न सक्छौं। त यहाँ 2 * 3 भनेको 6। जस्तैमा हुन्छ नि, यो अर्डर र यो अर्डर सेम भएको कारणले एउटै रुट र यसले र यसले मल्टिप्लाई गरे त 2 3 जा 6। यदि इनडाइरेक्ट गर्नुहुन्छ भने यस्तो पनि गर्दै होला 2 * 3 भनेको कति आउँछ? अर्डर 2 3 जा 6। यस्तै यो 3 नम्बर नियम आउँछ। यदि यस्तो छ साथी है, रुट अंडर या के अर्डर n रुट अंडर a बाइ अर्डर n रुट अंडर b। यदि यही कुरा डिवाइड को फर्ममा छ भने कसरी गर्नु होला? यो कन्डिसनमा सेम यस्तै एउटै रुटमा हाल्दिनु होला किनकि यहाँ पनि अर्डर सेम छ। तपाईले थाहा हुन्छ यदि जात मिलेको छ भने जात मिलेकोलाई नै भात ख्याउनु हुन्छ है। त्यही कारण अर्डर यदि सेम छ भने एउटै रुटमा राख्दिनु होला। यहाँ अर्डर n a बाइ b। एक्जाम्पल को रूपमा हेर्नु साथी है। फर एक्जाम्पल जस्तैमा हेर्नुस्, यहाँ 3 रूट अंडर 8 बाइ 3 रूट अंडर 2। यदि यस्तो त यहाँ अर्डर त सेम छ साथी। त एउटै रुटमा लेख्नु होला 3 र 8 बाइ 2 8 बाइ 2। अब यसलाई डिवाइड गर्नु होला 2 4 जा 8 4 ले कट्छ भनेको यहाँ 3 र 4 अर्डर 3 र 4 यही आन्सर हो। यस्तै अब 5 नम्बर रुलमा जानु साथीहरु। 5 नम्बर रुलमा के छ? यदि कहीं यस्तो भए रुट अंडर n और रुट अंडर m a मतलब यो के छ n अर्डर छ त्यसको भित्र रुटको m अर्डर छ र रुट अंडर a छ। यसलाई के गर्नु होला? यसलाई सोल्भ गर्दा यो जो अर्डर छ नि यो दुवैलाई साथी मल्टिप्लाई गर्दिनु होला र एउटै रुटमा हाल्दिनु होला। यसलाई यस्तो लेख्दिनु होला साथी, n ला m मा मल्टिप्लाई गर्दा m n यो a को a यो यस्तो लेख्दिनु होला है। र अब जस्तै म यहाँ हेर्नुस् फर एक्जाम्पल यदि कहीं यस्तो छ रुट अंडर 3 रुट अंडर 2 र यहाँ 5 छ। यसलाई कसरी लेख्नु होला साथी? रुट अंडर यो जो दुवैको अर्डर छ त्यसले मल्टिप्लाई गर्दिनु होला 3 2 जा 6 3 2 जा 6। या इनडाइरेक्ट लेख्नुहुन्छ भने यस्तो लेख्नु होला 2 * 3 यो अर्डर के रेडिकान्ड 5 रुट अंडर 2 3 जा 6 र 5 यो भयो। यसको अनुसार चाहिँ गर्नु होला। यसलाई यस्तो पनि हामी लेख्न सक्छौं। यो दुवै एउटै कुरा हो। 6 नम्बरमा जस्तैमा यस्तो छ साथी, यहाँ m माथि भयो और रूट अंडर यहाँ a र b भयो यस्तो
यस्तो पनि हामीले यस्तै लेख्न सक्छौ रुट अन्डर यसले यसो मल्टिप्लाई गर्नु होला mn र रुट अन्डर ab है। जस्तो बाइमा पनि भए हामी लेख्न मिल्थ्यो त्यस्तै mn भनेर। यसको पनि एक्जाम्पल हेर्नु साथै फर एक्जाम्पल रुट अन्डर हाम्रो यहाँ हाम्रो रुट अन्डर 3 रुट अन्डर यहाँ 4 र 3 into 5 यस्तो छ भने हामी यसलाई के लेख्न सक्छौं साथै यहाँ 4 into 3 into 4 3 into 4 र रुट अन्डर 5 3 जा 15 भने कति आयो साथै 4 3 जा 12 and 15 ल। अब यस्तै 7 नम्बर रुलमा जानुस्। अब यही कुरा अर्को पनि फर्ममा दिन सक्छ बाइको पनि फर्ममा दिन सक्छ यही कुरालाई। जस्तै म यस्तो पनि दिन सक्छ रुट अन्डर यहाँ m a बाई रुट अन्डर र त्यसपछि यहाँ हाम्रो यहाँ दिएको हुन्छ। यहाँ त अर्डर बसेको छैन साथी। यो कन्डिसनमा तपाई के गर्नु होला है यस्तो दिएमा है यसलाई हामी यहाँ अब के गर्नु होला यहाँ मिलाउनको लागि एउटै रुटमा हामी हाल्दिन्छु र यसको एलसीएम लिनु होला है। जस्तैमा a को पावर m by m यहाँ a को पावर b लाई यस्तो पनि हामी तोड्न सक्छौं। जस्तैमा a को पावर 1 by m by b को पावर 1 by m। अब हामी यसलाई लाइट टर्म मिलाउनको लागि यसको त एलसीएम लिन्छौं त m र n को एलसीएम लिन्छौं मिलाउनको लागि। त m र n को एलसीएम त mn हुन्छ। त हामी यसमा के ले गुणा गर्छौं n ले। त हाम्रो यहाँ a को पावर n र a को पावर यहाँ माथि n हाल्नु होला a को पावर n बटे mn फेरि तल b को पावर m by mn किनकि फेरि mm कट्छ आइहाल्छ। अब हेर्नु साथी यो कन्डिसनमा हामी अब के गर्न सक्छौं जस्तैमा a को पावर n by mn छ र b को पावर m by mn छ। त यो mn र mn त तल छ यो अब रुटमा हाल्दिन्छ यहाँ रुट अन्डर यो अब कहाँ आइहाल्छ साथी mn यहाँ आइहाल्छ र त्यसपछि के बन्छ यहाँ a को पावर n by b को पावर m हामी यस्तो लेख्न मिल्छ। फेरि सुन्नु साथी यो a को रुट अन्डर a छ र n रुट अन्डर b छ। त हामी यसलाई एउटै रुटमा राख्छौं भने सबभन्दा पहिला यसलाई यो जो रुट हट्यो त्यो के हुन्छ 1 बाइ यो अर्डर आइहाल्छ a को पावर 1 बाइ m। फेरि यो रुट हट्यो भने b को पावर 1 बाइ m। अब यसलाई हामी एउटै रुटमा लगाउनको लागि सबभन्दा पहिला यो जो m छ र n छ त्यसको एलसीएम लिन्छौं। त m र n को एलसीएम लिँदा के हुन्छ mn। तर यो m त सिंगल हुनु पर्यो त्यसले के थप्नु भयो n। n लाई काट्नको लागि माथि n हाल्दिन्छौं। फेरि यसमा के गुणा गर्नुपर्छ mn ल्याउनको लागि mn। त फेरि यो m काट्नको लागि माथि mn। अब यहाँ अर्डर दुवै मिलिहाले। त मिले भने तपाईले यहाँ के गर्नुहुन्छ यो अब m र mn मिल्यो त्यो अर्डरको रूपमा लेख्दिनु होला र a को पावर n र बाइ b को पावर m यस्तो लेख्न सक्नुहुन्छ। त हामी यसलाई डाइरेक्टली यति लेख्न सक्छौं है। र अब साथै यसैको एक्जाम्पलहरु हेर्नु जो हाम्रो क्वेशनहरु एससी को लागि इम्पोर्टेन्ट सोधिरहन्छ है क्लास 8 को लागि पनि इम्पोर्टेन्ट क्वेशनहरु सोधिरहन्छ त्यसको लागि हेर्नुस् त्यो क्वेशन कसरी बनाउनु होला यसलाई इरेज गरिदिन्छु। For example, question number simplify गर्नुस् root under a plus b यहाँ into a plus b को पावर -1/2 यदि यस्तो दिएको हुन्छ साथी यसलाई सिम्प्लिफाई कसरी गर्नु होला 8 क्लासमा पनि यस्तो क्वेशन सोधिरहन्छ एससीमा। त सबभन्दा पहिला यहाँ हेयर लेख्ने र क्वेशन स्टार्ट गर्ने सुरु गर्ने। यो a plus b छ भने सबभन्दा पहिला यहाँ रुट अन्डर a plus b नै हालिए र त्यसपछि यहाँ इन्टु को साइन यो हेर्नु साथी यो जो तल 2 आएको छ यसको अर्थ के यो रुट को अर्डर कति थियो 2। त हामी यसलाई कस्तो लेख्न सक्छौं रुट अन्डर यहाँ 2 र a plus b को पावर -1 ठीक। अब भर्खरै रुल पढाए कि यहाँ पनि 2 छ मिलेको र यहाँ पनि 2 छ यहाँ पनि के छैन भने अर्डर के छ 2 मिलेको छ। त तपाई नभन्नु होला कि यदि अर्डर 2 मिलेको छ भने सिधै यदि मिलेको छ भने रुट हटिहाल्छ हैन साथी एउटामा ध्यान दिनु होला किनकि यहाँ a + b को पावर -1 छ।
र यहाँ a plus b को पावर +1 छ। यो मिलेको छैन। यदि यो -1 नभएको भए तपाई डाइरेक्ट यसको बराबर लेख्न सक्नुहुन्थ्यो a plus b, तर यहाँ पावर 1 छ, यसको पावर -1 छ, त्यो मिलेको छैन। तर भित्रको रेडिकान्ड मिलेको छ तर पावर मिलेको छैन। तब यो के गर्नु होला, भर्खर तपाईले सर्टको नियम पढाए कि यदि अर्डर सेम छ भने एउटै रुटमा हालिनु होला। यहाँ 2 2 मिलेको छ त 2, अब यो तपाईले मल्टिप्लाई गर्नु होला a plus b into a plus b, त्यसको पावर -1। अब तपाईले थाहा होला साथी कि यदि बेस इक्वल छ भने मल्टिप्लाईमा पावर जोडिन्छ। यहाँ हाम्रो a plus b को पावर यहाँ 1 र यो -1 भने हाम्रो रुट अंडर 2 a plus b को पावर 1 बाट 1 घटाउँदा 0। अब यहाँ रुट अंडर 2 कसैको पावर 0 इक्वल कति हुन्छ साथी 1 1 को रुट निकाल्दा कति हुन्छ हाम्रो 1। यही हाम्रो आन्सर हो। यसलाई अर्को तरिकाले पनि हामी गर्न सक्छौं। यसलाई यो रुट हटाएर यसलाई पनि यस्तो पनि गर्न सक्छौं। नेक्स्ट मेथड भनेको सर्टकट। यसलाई अर्को तरिकाले पनि हामी गर्न सक्छौं। जस्तैमा रुट अंडर a plus b छ इन्टु a plus b को पावर -1/2 छ। त जस्तैमा हेर्नु सके यो रुट हट्यो त a plus b को पावर यहाँ केही रहदैन के छ 2 छिमेको हुन्छ। यसको पावर 1 छ। यो अब रुट हट्छ भने तल यो 2 आइहाल्छ। अनि यहाँ 3/3 आइहाल्छ। यहाँ राम आइहाल्छ। यहाँ कृष्णमा आइहाल्छ। इन्टु फेरि यहाँ a plus b को पावर -1/2। अब यो बेस सेम छ त मल्टिप्लाईमा पावर त जोडिन्छ। यहाँ a plus b को पावर 1/2 र माइनस प्लस त यहाँ -1/2 किनकि बेस इक्वल छ भने मल्टिप्लाईमा पावर जोडिन्छ। म यो भिडियो हालिदिएको साथै इन्डिसेसको रूपमा पढाइदिएको छु, त्यो बुझ्नु होला। अब यहाँ हाम्रो a plus b को पावर 1/2 और प्लस माइनस -1/2। यहाँ हाम्रो a plus b को पावर यो र यो क्यान्सल भयो, यसको पावर के बचेन 0, त कसैको पावर 0 = 1। हाम्रो यही आन्सर भयो। यस्तो हामीले क्वेशन सोधिरहन्छ। अझ एक्जाम्पल हेर्नुस्। साथै यो एक्जाम्पल हेर्नुस् जो तपाईले एससी को लागि इम्पोर्टेन्ट छ। यो एक्जाम्पल कसरी बनाउनु हुन्छ र यो ध्यान दिएर हेर्नु होला र कसरी बन्ने यस कुराहरु यस्तो क्वेशनहरु सोधिरहन्छ तपाईको एससी 4 क्लास 8 को लागि पनि यस्तो क्वेशनहरु। यो सर्ट क्वेशन 2 मार्कमा सोधिरहन्छ। यो सर्टको यो भन्दा अरु क्वेशन आउँदैन। फेरि यो इम्पोर्टेन्ट क्वेशन हो एससी को लागि सोध्नु होला। 1 नम्बर क्वेशन पहिला हेर्नु छ है सोलुसन। क्वेशनमा तपाईले के दिएको छ रुट अंडर 4 8x को पावर 5 y को पावर 7 इन्टु रुट अंडर 4 2x को पावर 7 र y। सबभन्दा पहिला म भर्खरै साथै तपाईले सर्टको रुल पढाए कि यदि अर्डर सेम छ भने एउटै रुटमा राख्दिनु होला 4 र यो के गर्नु होला यसले मल्टिप्लाई गर्नु होला। त 8 इन्टु 2 र x को पावर 5 इन्टु x को पावर 7 इन्टु y को पावर 7 इन्टु y। अब के गर्नु होला साथै रुट अंडर यहाँ 4 को परेको यो 8 छ भने यसलाई तोड्नु होला। कतिवटा 2 हुन्छ 3 वटा 2 इन्टु 2 इन्टु 2 यो पहिला देखि एउटा 2 र त्यसपछि यो बेस इक्वल छ भने मल्टिप्लाई मा पावर जोडिन्छ। x को पावर 5 प्लस 7 या डाइरेक्ट तपाईले लेख्न सक्नुहुन्छ 12 है। x को पावर 7 र 5 जोड्दा 12 हुन्छ 12 हुन्छ। फिर इन्टु y यहाँ 7 यसको पावर के छैन 1 छ साथी, त 7 र 1 कति हुन्छ 8। अब तपाई के गर्दिनु होला यहाँ 4 को पुरा यो कतिवटा 2 छ 4 टा, त 2 को पावर 4 1 2 3 4 4 वटा 2 छ 2 को पावर 4। फिर x यो 12 छ त हामी यसलाई 3 राख दिन्छौ यसको होल पावर 4 किनकि 4 ते आए 12 मिलाउनको लागि। अर्को पनि यहाँ अर्डर के चाहियो 4 त पावरमा प्रयोग गर्नुपर्छ तब पनि बाहिर निकल्छ। अब फेरि हेर्नुस् y को पावर 2 यसको होल पावर 4 किनकि 4 गुणा 8 यहाँ पनि 4 पावर मिल्यो। अब के गर्नु साथी यो 4 4 मिल्यो 2 बाहिर आयो, यो 4 4 मिल्यो x3 बाहिर आयो र यो 4 4 मिल्यो y2 बाहिर आयो। यही आन्सर भयो साथी। यस्तो क्वेशन यस्तो बनाउला। सेम त्यहाँ पनि छ 2 नम्बर क्वेशन हेर्नु होला। यो 2 नम्बर क्वेशन हेर्नु साथी के छ हाम्रो यहाँ 3 र 9x को पावर -2 y को पावर 7 फिर इन्टु 3 3x को पावर 5 र y को पावर -1।
सेम प्रोसेस गर्नु होला साथी। यहाँ हेर्नुस् पावर 3 3 से मिलेको छ एउटै रुटमा हाल्दिनु होला। 3 9 into 3 x को पावर -2 into x को पावर 5 फेरि y into y को पावर 7 into y को पावर -1। अब हेर्नु होला यो कतिवटा 3 को 3 यो कतिवटा यसमा 9 को कतिवटा 3 आउँछ दुईवटा। त 3 into 3 into 3 अब यो बेस इक्वल छ मल्टिप्लाई पावर जोडिन्छ x को पावर -2 plus 5 फेरि इन्टु बेस इक्वल छ मल्टिप्लाई पावर जोडिन्छ 7 - 1। अब हेर्नु होला साथी के भइरहेछ 3 यो कतिवटा 3 आयो तीनवटा। त 3 को पावर 3 र x को पावर 5 बाट 2 घटाउँदा 3 फेरि y को पावर 7 बाट 1 घटाउँदा 6। अब यहाँलाई सोल्भ गरिदिनु होला। यहाँ 3 अर्डर त 3 छ त सिधै यहाँ 3x र y को पावर 2 को होल क्यूब हेर्नु साथी 3 को क्यूब x को क्यूब आ 3 2 जा 6। अब 3 3 मिल्यो यो रुट खतम हुन्छ कट्छ 3x y को पावर 2 यही हुन्छ। यो क्वेशनहरु यसैमा सोधिन्छ है। अब आज दुईवटा क्वेशन छ हेर्नु साथी। अब यो 3 नम्बर क्वेशन हेर्नुस्। जस्तै यहाँ 3a plus b को पावर -7 into a plus b को पावर 1/3। अब हेर्नु साथी यहाँ पनि यो अर्डर त 3 छ यहाँ पनि 3 छ यो पहिला रुट हटाइदिनु होला। त a plus b को पावर -7 यो रुट छ भने जे पावर मा हुन्छ नि त्यो माथि राख्दिनु न यो अर्डर ल्याएर त्यसको तल हाल्दिनु होला रुट गयो फेरि इन्टु a plus b को पावर 1/3। अब साथै तपाईलाई थाहा छ कि 20 इक्वल छ भने मल्टिप्लाई मा पावर जोडिन्छ। त a plus b को पावर -7/3 र प्लस 1/3 यहाँ हाम्रो a plus b को पावर एलसीएम गर्नु होला 3 यो -7 plus 1। अब हाम्रो साथी के लेख्नु होला a plus b को पावर -6/3 यहाँ हाम्रो a plus b को पावर काट्नु होला 3 2 जा 6 -2 यो माइनस हटाउनको लागि साथी तल पठाउनु होला 1/a plus b को पावर 2 किनकि यो रुट पढ्नु भएको होला साथी यदि a को पावर -7 छ भने के हुन्छ 1/a को पावर n। त्यस्तै यहाँ a plus b को पावर -2 छ भने 1/a plus b को पावर 2। अब यो क्वेशन बनाउन 4 नम्बर क्वेशन साथी है यही क्वेशन सोल्युसन। अब रुट अन्डर 48 छ यहाँ रुट अन्डर 48 हाल्नु होला। त्यसपछि रुट अन्डर 72 छ त्यसपछि माइनस रुट अन्डर 27 छ फेरि प्लस 2 रुट अन्डर 18 छ। यसलाई कसरी सोल्भ गर्नु होला पहिला रुट अन्डर यो 48 को एलसीएम लिनु होला है। यो 48 को 2 ले 24 गुना 48 12 गुना 24 6 गुना 12 3 गुना 6। अब हेर्नु त साथी 3 गुना 6 गुना 12 गुना 24 गुना 48 फिर 72 को एलसीएम लिनुस् है। 72 को तपाईलाई छोड्नु होला 36 गुना 72 18 गुना 36 9 गुना 18 3 तिहाई 9 ले ठाउँ तपाईलाई मिल्नु होला साथीलाई। यो 4 नंबर रुट अंडर 48 छ त्यसपछि रुट अंडर 72 छ त्यसपछि माइनस रुट अंडर 27 छ प्लस 2 रुट अंडर 18 छ। हो यसले सो गर्नु होला यो 48 को 2 ले 12 24 गुना 48 12 गुना 24 6 गुना 12 3 गुना 6 3 गुना 6 गुना 12 गुना 24 गुना 48 फिर 72 ले करनु होला 36 गुना 72 18 गुना 36 9 गुना 18 3 तिहाई 9 3 तिहाई 9 गुना 18 36 गुना 72 फिर ले करनु होला 27 लाई 3 तिहाई 9 3 27 फिर प्लस 2 18 ले करनु होला 9 गुना 18 3 तिहाई 9 3 तिहाई 9 गुना 18। अब यहाँ साथी दुईटा 2 मिल्यो एउटा चाहिँ बाहिर जान्छ दुईटा 2 मिल्यो एउटा चाहिँ बाहिर जान्छ रुट अंडर 3 फेरि माइनस दुईटा 2 मिल्यो एउटा चाहिँ बाहिर त्यो दुईटा 3 मिल्यो एउटा 3 बाहिर रुट अंडर हाम्रो 2 फेरि माइनस दुईटा 3 मिल्यो एउटा 3 बाहिर रुट अंडर 3 फेरि प्लस को चिन्ह 2 दुईटा 3 मिल्यो एउटा 3 बाहिर रुट अंडर 2 2 दुना 4 रुट 3 फेरि हाम्रो 2 तिहाई 6 रुट 2
फिर यहाँ पर -3√3 फिर 3 गुना 6√2। अब इसमें लाइट टर्म हेर्नु होला साथीहरु है 4√3 यहाँ 3√3 मिल्यो यसलाई एक ठाउँमा गर्नु होला 4 - 3 दुवै मिल्यो भने एउटा √3 फिर यहाँ यो र यो मिल्यो तर यो के छ साथी माइनस र यो प्लस छ यो क्यान्सल हुन्छ। अब यहाँ 4 बाट 3 गर्छ 1√3 तर यहाँ 1 लेख्दैन लुकेको हुन्छ त्यही कारण सिधै √3 क्यान्सल गर्नु यही आन्सर हो। साथीहरु धन्यवाद। अर्को भिडियो लिएर फेरि उपस्थित हुन्छु।